नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज चाहिँ हामी आफ्नो माथिल्लो धारलाई बलियो बनाउनको लागि र त्यसलाई लचिलो बनाउनको लागि योगासनहरू गर्नेछौँ। यो भाग 2 हो। यो भाग 2 मा अलिकति कठिन योगासनहरू गर्न आँटेको छु। त्यसै कारणले गर्दा भाग 1 हेर्नुहोला, त्यसपछि मात्र यसमा हुनुहोला। हामी कुनै पनि ढिला नगरिकन सुरु गरौँ। दुईटी खुट्टाको पाइतला म्याटमा राखौँ। हातलाई जोडेर नमस्ते गरेर बसिराखौँ। आफ्नो दायाँ हात आफ्नो दायाँ खुट्टामा राखेर बायाँ हात त्यसको पछाडि र त्यसलाई समात्न खोजौँ। माथि हेरिराखौँ मलासनमा। यसमा बसिराख्दाखेरि आफ्नो दायाँ हात पुरा तन्केर आफ्नो बायाँ हात पनि मजाले तन्किरहेको हुन्छ। यो तन्किँदै आफ्नो ढाड पनि माथिल्लो ढाडमा तनाव महसुस गर्न सक्छौँ। यसमा यो हात खोल्दिउँ नमस्ते गरेर। अब पालो आफ्नो बायाँ हातले बायाँ खुट्टालाई र्याप गरेर र दायाँ हातलाई पछाडिबाट समात्न सकिन्छ भने समात्ने अथवा आफ्नो टी सर्टमा समात्दा हुन्छ। मलासनमा बसिराखौँ। ढाडमा भएको खिचाव तनावलाई महसुस गर्दै बसिराखौँ। सासको गति सामान्य। हात खोल्दिउँ। अब आफ्नो बायाँ खुट्टालाई सिधा गरेर राखौँ र आफ्नो दायाँ हात चाहिँ आफ्नो दायाँ खुट्टामा र्याप गरेर बायाँ हातलाई पछाडिबाट त्यसलाई र्याप गर्ने अथवा पछाडि भित्ता छ भने त्यसलाई समात्दा पनि भयो। तर आफ्नो बायाँ खुट्टा चाहिँ सिधा घुँडा सिधा गरेर राखौँ। स्कन्द आसनमा। अब पालो दायाँ खुट्टालाई साइडमा लगाएर सिधा गरौँ। बायाँ खुट्टा चाहिँ बेन्ड भइरहेको छ। आफ्नो बायाँ हातले समातेर आफ्नो खुट्टालाई पछाडि लगौँ र आफ्नो अर्को हातले पछाडिबाट त्यसलाई र्याप गर्न खोजौँ। आफ्नो दायाँ खुट्टा सिधा भएर बसिरहेको छ। ढाड तन्किरहेको छ। स्कन्द आसनमा। हातलाई म्याटमा राखेर खुट्टा पनि नजिकै ल्याउँ। घुँडालाई म्याटमा राखेर हिपलाई आफ्नो पाइतालामा, दुईटै हातलाई पछाडि म्याटमा राखौँ हिपको पछाडि र यसपछि आफ्नो हिपलाई माथि उठाइदिउँ। आफ्नो पाइतालाभन्दा धेरै माथि जति सक्छ माथि उचालेर टाउको पनि माथि हेरिराख्ने, छातीलाई पनि माथि फर्काएर आफ्नो औँलाहरूले मात्र गरे हुन्छ। आफ्नो हत्केला पुरै म्याटमा नभए पनि केही छैन। सास फाल्दै हिपलाई तल गरिदिउँ। आफ्नो दायाँ हात चाहिँ दायाँ पाइतालामा हालेर बायाँ हातलाई माथि, छातीलाई माथि फर्काउने, टाउकोलाई पछाडि उष्ट्र आसनमा। यो गर्दाखेरि अलिकति दुख्यो भने खुट्टामा हात छुनुपर्ने जरुरत छैन। त्यो दायाँ हात आफ्नो कम्मरमा हाल्दा हुन्छ। अब पालो बायाँ हातलाई बायाँ खुट्टामा हालौँ र दायाँ हातलाई सिधा गरेर पछाडि लगौँ। टाउकोलाई पछाडि, सकेसम्म हिपलाई अगाडि लगेर ढाडलाई बङ्गाइ राखौँ उष्ट्र आसनमा। यो आसना एकदम प्रभावकारी छ। यसलाई गरिराखौँ। तर ढाड धेरै दुख्यो भने चाहिँ हातलाई तल खुट्टासँग छुनु पर्दैन। अब आफ्नो हातलाई अगाडि गरेर हिपलाई पछाडि पाइतालातिर बालासनामा र बालासनाबाट आफ्नो छाती चिउडो म्याटमा राखेर त्यसपछि छातीलाई माथि आफ्नो केहुने चाहिँ हल्का खुम्चाउने। यो हामी 10 पटक गर्नेछौँ। पछाडि हिपलाई पछाडि पाइतालामा बालासना, छाती र चिउडो म्याटमा हालेर अनि बिस्तारै आफ्नो छातीलाई माथितिर भुजङ्ग आसनमा। सास फाल्दै हिपलाई तल बालासनामा, सास लिँदै छाती र चिउडो म्याटमा, सास लिँदै भुजङ्ग आसना, छातीलाई माथि केहुने हल्का खुम्चाउने अनि बस्ने। सासको गतिमा गरौँ। बिस्तारै उठेर हामी 3वटा
स्टेपबाट चाहिँ यो गरिरहेको छौँ। बालासना, त्यसपछि माथि आएर छाती र चिउँडो म्याटमा र बिस्तारै छातीलाई अगाडि गरेर भुजङ्ग आसना। हामीले 5 पटक मात्र गर्यौं। दुईटै हातलाई साइडमा राखेर खुट्टा माथि ल्याउँ, आफ्नो हिपतिर दायाँ हातले दायाँ खुट्टा, बायाँ हातले बायाँ खुट्टा समातेर सकेसम्म माथि उचालौँ। आफ्नो तिघ्रा पनि माथि उचालौँ, आफ्नो छाती पनि माथि उचालौँ। एकछिन बसिराखौँ। धनुरासनामा धनुरासनले आफ्नो ढाडलाई मजाले तन्काइदिन्छ। सासको गति सामान्य लिएर बसिराखौँ। सास फाल्दै छातीलाई तल, खुट्टालाई तल, हातलाई पनि तल अगाडि राखेर एकछिन आराम गरौँ। यसपछि दुईटा हातलाई आफ्नो छातीको साइडमा राखेर छातीलाई माथि उठाउँ र आफ्नो तिघ्रा पनि माथि उठाउने। आफ्नो खुट्टाको पाइताला, औँलाहरू र हात मात्र हाम्रो म्याटमा छ, अरू सबै कुरा माथि छ। तिघ्रा, आफ्नो हिप, आफ्नो पेट सबै कुरा माथि छ। ऊर्ध्वमुख स्वानासनामा यसले आफ्नो ढाडलाई मजाले तन्काइदिन्छ। हिपलाई पछाडि गरेर म्याटमा राखौँ। दुईटा खुट्टालाई पल्टी मारेर बसौँ। दुईटा हातलाई पछाडि समातौँ सुखासनामा र समातेको हातलाई माथि गरेर आफ्नो छाती चाहिँ तल म्याटमा, टाउकोले म्याटमा छुन खोज्ने। एकछिन हातलाई तन्काएर जति सक्छ माथि सिधा गर्न खोजिराखौँ। एकछिन राखिराखौँ। आफ्नो हात, ढाड, आफ्नो खुम सबै तन्केको अनुभव गरौँ। हातलाई माथि गरेर र आफ्नो बायाँ केहुनी तलतिर र दायाँ हातको केहुनी माथितिर फर्किराखौँ। तन्कौँ र यसपछि दायाँ केहुनी चाहिँ तल आफ्नो म्याटतिर फर्काउने। सास लिँदै दुईटा हात माथि, सास फाल्दै अब छातीलाई तल, हातलाई पनि तल, टाउकोले तल छोइराखौँ। दुईटा हातलाई आफ्नो बायाँतर्फ राखिराखौँ। त्यसपछि दुईटा हातलाई दायाँतर्फलाई राखिराखौँ। बिस्तारै बिचमा आउँ। सास लिँदै दुईटा हात माथि, सास फाल्दै दुईटा हातलाई तल गरिदिउँ। धन्यवाद। यो सबै योगा आसना गर्नु अगाडि सूक्ष्म व्यायाम भनेको आफ्नो जोइन्ट्सहरूको चलाउने आसनाहरू चाहिँ गर्नु होला। किनभने एकदम कठिन आसनाले गर्दाखेरि यो गर्न अगाडि जोइन्ट्सहरू मुभ भइसकेको हुनुपर्ने हुन्छ। यो आसना तपाईँहरूले दिनहुँ गर्नुभयो भने तपाईँले 100% तपाईँको ढाडमा केही राम्रो भएको महसुस गर्न जान सक्नुहुन्छ। र त्यसै कारणले गर्दाखेरि दिनहुँ गर्नु भनेर म भन्न चाहन्छु।